नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति खाने पानी तथा सरसफाई आदरणीय दर्शक वृन्द नमस्कार नेपाल टेलिभिजनका लागि खाने पानी तथा सरसफाई मन्त्रालयको समन्वयमा शिखर नेपालको प्रस्तुत रहेको कार्यक्रम खाने पानी तथा सरसफाईमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको श्रृङ्खलामा समेटेका विषयवस्तुहरू दर्शकवृन्द, कार्यक्रम खाने पानी तथा सरसफाईको पहिलो सेगमेन्ट गतिविधि खानेपानी तथा सरसफाई मन्त्रालयका नवनियुक्त सचिव कृष्णराज विसीले गत भाद्र 16 गते सिंहदरबार स्थित मन्त्रालयमा गएर पद बहाली गर्नुभयो। मन्त्रालयका सहसचिव, उपसचिव र मातहतका निकायका प्रमुखहरूले सचिव विसीलाई मन्त्रालयको प्राङ्गणमा माला र पुष्पगुच्छाले स्वागत गरेका थिए। पद बहाली पश्चात सचिव विसी मन्त्रालयद्वारा आयोजना गरिएको नयाँ सचिवको स्वागत तथा परिचयात्मक कार्यक्रममा सरिक हुनुभयो। उक्त कार्यक्रममा आफ्नो भनाइ राख्दै सचिव विसीले संविधानमै मौलिक हकको रूपमा रहेको खानेपानी र सरसफाईलाई जनतासम्म सहज रूपमा लैजान सबै मिलेर लाग्नुपर्ने बताउनुभयो। मौलिक हकको रूपमा हाम्रो सबैका लागि स्वच्छ खानेपानीको पहुँच संवैधानिक व्यवस्था रहेको छ। त्यस्तो सबैका लागि सरकार भएको चासोको विषय छ। त्यसलाई हामीले गम्भीरताका साथ सबैका लागि पहुँच पुर्याउने ठाउँमा मन्त्रालयको जिम्मेवारी र मन्त्रालय अन्तर्गतका निकायहरूको जिम्मेवारी रहेको छ। त्यो साथमा आएको जिम्मेवारी टिम स्पिरिटका साथ मन वचन कर्मले हामीले काम गर्न सक्यौँ भने मलाई विश्वास छ हामीले जनताको अपेक्षा पुरा गर्न सक्नेछौँ। खानेपानी तथा ढल निकास विभागले गत भाद्र 14 र 15 गते विभागकै परिसरमा विभाग तथा विभाग सेरोफेरोका गत आर्थिक वर्षका काम कारवाहीहरूका बारेमा एक समीक्षा कार्यक्रमको आयोजना गर्यो। सो कार्यक्रमको अन्तिम दिन अर्थात् भाद्र 15 गते समीक्षा कार्यक्रमको समापन समारोह आयोजना गरियो। सो समापन समारोहमा सोही दिन मात्रै सचिवको कार्यभार सम्हाल्नुभएका खानेपानी तथा सरसफाई सचिव कृष्णराज विसीको उपस्थिति थियो। सो कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवको समेत उपस्थिति रहेको थियो। पुरानै साबिक गाविसकमै हिसाब राखेका छौँ हामीले र 3276 गाविसमध्ये 2552 गाविस खुला दिशामुक्त हामीले घोषणा गरिसकेका छौँ। साबिक नगरपालिका 217 136 घोषणा गरिसकेका छौँ र जिल्लाको हकमा 75 जिल्ला मध्ये र 41 जिल्लाहरू चाहिँ हामीले घोषणा गरिसकेका छौँ र यसमा 2 जिल्ला अहिले नेपाल सरकारको निर्णयबाट जुन बढेको छ त्यो 2 जिल्ला लकिली के छ भने त्यो घोषणा भइसकेका जिल्लाहरू छन्। हाम्रा नपुग आयोजनाहरूलाई पनि पुरा गर्न सक्षम हुन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। यसमा बेरोजीको एउटा विवरण आएको भए अझ राम्रो हुन्थ्यो। बेरोजीको विवरण पनि आगामी दिनमा यहाँहरूले राख्नुहोला भन्ने मलाई लाग्छ। कार्य सम्पादन करारहरू गरेर कामहरू अगाडि बढेको पाएको छु र यसलाई निरन्तरता दिनुहोला। जुन कार्य सम्पादन करारले यहाँको मूल्याङ्कनलाई दृष्टिगत गर्छ त्यस कारण कार्य सम्पादन करार चाहिँ मूल्याङ्कनसँग डाइरेक्ट जोडिने विषय हो। त्यस कारण यहाँहरूलाई मैले उत्कृष्ट कार्य सम्पादन दिन पाऊँ र यसै अभियानमा यहाँहरू साथ दिनुहुनेछ। सबैलाई राम्रो पुरस्कृत गर्न पाऊँ त्यो अभियानमा यहाँहरूले सम्पूर्ण दिलो ज्यान लगाएर काम गर्नुहुनेछ भन्ने मैले ठानेको छु। म र सचिवजी दुवैजना भनिसकेपछि तपाईँहरूले अप्ठ्यारो हुँदैन तर काम त तपाईँहरू गर्ने हो नि। अहिले खालि यो 1 मेरो यो समापनमा मैले निर्देशन दिएँ त्यो भइहाल्यो। यस्ता निर्देशनहरू औपचारिकता धेरै हुन्छ कि
तर अहिले अब यो तपाईहरुले भित्र मनबाट गर्ने हो कि आफ्नो मलाई सरकारले त्यहाँ वा खानेपानी विभागले वा मन्त्रालयले मलाई त्यो डी बनाएको छ त्यसैले मैले गर्नुपर्छ त्यो भन्दा पनि अहिले दिलले यो मेरो दायित्व मैले गर्नुपर्छ दर्शकवृन्द कार्यक्रम खानेपानी तथा सरसफाइमा अबको पालो रहेको छ इश्यू अफ द विक सेगमेन्टको विदाईको क्षण स्वाभाविक रूपमा भावुक परिवेशले भरिएको हुन्छ विदाई भन्ने शब्दको वास्तविक स्वरूपभित्र मार्मिकता छचल्किने गर्दछ यही मार्मिक दृश्य गत भाद्र 12 गते सोमबार खानेपानी तथा सरसफाई मन्त्रालयको सभाहाल सिंहदरबारमा देख्न पाइयो उमेर हदका कारण त्यो दिनसम्म मन्त्रालयको सचिव पदमा रहनुभएका भीमप्रसाद उपाध्यायको विदाई समारोह एकाएक भावुक भन्दै रोदन पूर्ण भनेपछि विदाई गर्न उपस्थितहरूबीच केही समय सन्नाटा छायो सधैँ श्रीमान सचिवजीको विदाईको विदाईको चाहिँ कार्यक्रममा उपस्थित भएको छु सचिवजीको चाहिँ अब डेजहरू सुरु भयो अरे ह्याप्पी डेज आर हियर एट लास्ट द डेज अफ द 10 to 5 आर पास्ट आई हेभ वर्क अल माई लाइफ एन्ड पेड माई ड्युज नाउ आई विल डु जस्ट वाट आई चुज नेपाल सरकारलाई आफ्ना जीवनका जुन क्रिम पिरियड हो त्यो नेपाल सरकारलाई दिनुभएको छ त्यो यो सेक्टरलाई दिनुभएको छ स्थानीयमा बस्दाखेरि पनि त्यो खानेपानी त्यहाँ पनि थियो र यो सेक्टरमा बस्दाखेरि पनि उहाँ जहिले पनि आफ्ना तर्कहरू सही तर्कहरू एकदमै अगाडि ल्याउने र यो सेक्टरको लागि लागिरहने र हामी पटक पहिला हामी विभागको यो उतार चढावहरू यस्ता चेन्जहरू आउँदाखेरि पनि भीमसरलाई सोध्थ्यौँ के गरे कसरी गर्दा अगाडि बढ्न ठिक होला भन्ने त्यो रायको कुरामा पनि उहाँहरूबाट उहाँलाई उहाँबाट जहिले पनि सहयोग भएको थियो र श्रीमान सचिवज्यू यहाँ बस्दाखेरि यो मन्त्रालय अन्तर्गतका अथवा यो सेक्टरको काम गर्दाखेरि उहाँले हामीले विगत 10-12 वर्षदेखि रोकिएका विभिन्न कामहरू त्यो चाहिँ सहजै निर्णय भएका छन् मैले सम्झँदाखेरि फिकल सडक म्यानेजमेन्टको गाइडलाइन होस् चाहे तराईमा श्रमदानको कुरा होस् चाहे हाम्रो सेक्टरमा सुविधा नपाएको जुन यो इनर्जीको हामीले सुविधा लियौँ सिँचाइ सरह भन्ने कुरा थियो त्यो कार्य होस् अथवा अरू कार्य होस् गाइडलाइनका कुराहरू हुन् यो चाहिँ सहजै उहाँले ल्याउनुहोस् यो डाइनामिक कुरा हो आज जे छ त्यो स्वीकृत गरौँ भोलि यसमा परिमार्जन गरौँला ज कहिले पनि उहाँले निर्णय त्यो कलम उहाँको जहिले पनि तयार देखेँ मैले नेतृत्व चाहिँ राजनीतिक नेतृत्व बिना धेरै अगाडि जानलाई नसकिने रहेछ भन्ने अलिकति आयो मैले गरेको काममा मलाई भनेको काममा मन्त्रीजीहरूले त्यस्तो चर्को पनि बोल्न परेन भन्नु पनि भएन र केही विमति पनि खास भएन छलफल भयो तर मन्त्रीजीहरू सबै मेरो रायमा चाहिँ मलाई जाने पनि बुझे पनि नबुझे पनि मैले नै हाँक्नु पर्ने स्थिति आयो तर पूर्ण रूपमा राजनीतिक सहकारीमा उहाँहरूको निर्देशनमा त्यो काम भएको कारणले म चाहिँ एकदम प्रफुल्ल भएर निस्केको यो आज चाहिँ किसिमको खुसीको कारण मेरो त्यो मेरो एचिभमेन्टमा भनौँ न काम गराएकोमा म खुसियाली भएको कारणबाट अवरुद्ध भएको पनि हो एकैछिनमा फेरि सचिवजीलाई मैले मलाई लगाउँदाखेरि यस्तो भावुक
सचिवजी आफै पनि भन्नुभयो, मलाई पनि भनाउनु, वास्तवमा म पनि भावुक भएको छु। म यहाँ आउँदाखेरि सचिवजीसँग लामो समयसम्म काम गरौँला भन्ने इच्छा थियो। उहाँले जति बेलासम्म बसिरहनु भएको छ मलाई पूर्ण सहयोग गर्नुभएको छ र उहाँ अनुभवी पनि हो। कुनै मन्त्री पहिलो मन्त्रालयमा आउँदाखेरि मन्त्री हुँदाखेरि उसको पहिलो नजर जान्छ सचिवमा, सचिवको बारेमा ऊ सोच्छ कस्तो सचिव होला, किनभने मन्त्री र सचिव नै मन्त्रालय हो। र मलाई सौभाग्य पनि छ कि उहाँ जस्तो सचिव मैले पाएँ र यतिका दिनसम्म काम गर्न मौका पनि पाएँ। पछिसम्म पनि सचिवजीसँग मिलेर काम गर्ने र सचिवजीको कामको पनि म प्रशंसा गर्न चाहन्छु र यो मन्त्रालयले भविष्यमा पनि उहाँसँग फेरि सहयोग लिनेछ। जुन बहसका साथ यो मन्त्रालय गठन भयो, स्थापना भयो, औचित्य साबित भयो त एकदम। अब यसले अब यो यो वाक्य बाछा त भन्ने प्रश्न आइसक्यो होइन, किन यति ढिला भयो भन्ने कुरा पो प्रश्न पो उठ्न थाल्यो। आज पहिलेदेखि अलि अगाडिदेखि भएको भए हामीले 2017 सबैलाई खानेपानी सरसफाइ गराएको, त्यो 2017 पनि नकुरे भए हुन्थ्यो, पहिले अगाडि गरेको भए, किन पैसाको अभाव पनि होइन भने मन्त्रालय अलिक पहिला भए सम्भव थियो। सम्भव थियो यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाओ, यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाओ, विकासको फुल फुलाओ, यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण गरेर देखाओ, यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाओ, विकासको फुल फुलाओ। नब्बे प्रतिशतको घरमा घरमा चर्पी पऱ्यो, मैलाञ्ची योजना उता 90% पुरा, या पाइपलाइन 90% पुरा, हामी यो प्रगति यो वर्ष 90% गर्छौँ, 90% घर घरमा धारा समाजमा जनसङ्ख्या जनताको माझमा धारा पुगिसकेको छ होइन। अब यो चाहिँ 90 को 89 होला, तर त्यो 90 को सेरफेरमा यसलाई यसलाई जोड लगायो एउटा छन्दमा मिलाएर 90 चाहिँ एकदम हाम्रो मन्त्रालयको एकदम प्रिय शब्द प्रिय अङ्क भयो। दर्शकवृन्द, कार्यक्रम खाने पानी तथा सरसफाइमा अबको पालो रहेको छ सब्जेक्ट अफ द विक सेगमेन्टको। गौरव भन्ने शब्दको अर्थ मान, इज्जत, प्रतिष्ठा अनि पहिचानसँग जोडिएको छ। यो शब्दको भाव आफ्नो मन, मुटु अनि मस्तिष्कसम्म आफ्नोपन अनि अपनत्वको दृष्टिकोणले जोडिनेसम्मको रहन्छ। यही पृष्ठभूमिलाई आधार मान्दै राज्यले केही आयोजनाहरूलाई राष्ट्रको गौरवसँग तुलना गर्दै सूचीकृत गर्यो केही वर्ष अगाडि राष्ट्रिय गौरवका आयोजनाका रूपमा। राष्ट्रको गौरवसँग जोडिएका यस्ता आयोजनाहरूको निर्माण कार्य निर्वाध ढङ्गले सञ्चालन गर्ने, स्रोत तथा पुँजीको कहिल्यै अभाव हुन नदिने अनि निर्माण सेरोफेरोमा आवश्यक वातावरण निर्माण गर्न उच्च तदारुकता दिने सरकारी निर्णयमा उल्लेख छ। झन्डै 2 दर्जनको हाराहारीमा रहेका यस्ता आयोजनाहरूमध्ये एउटा प्रमुख आयोजना हो मेलम्ची खानेपानी आयोजना। त्यसैले हुन सक्छ हरेक सरकारका प्रमुख प्राथमिकतामा निरन्तर बढ्दै आयो यो आयोजना।
वर्तमान सरकारका प्रधानमन्त्रीले समेत यो आयोजना स्थलमै पुगेर आयोजना मार्फत भइरहेका काम कारवाहीहरूको जानकारी लिने अनि छिटोभन्दा छिटो यो आयोजना सघाउन सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिने यो दृश्यसँगै यो सरकार समेत मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीहरूमाझ छिटोभन्दा छिटो ल्याउने प्रक्रियालाई उच्च महत्त्व दिएको प्रतीत हुन्छ। उपत्यकामा खाने पानीको अभाव वर्षौँ पुरानो हो। अभावसँगै समाधानका उपायहरू खोजिने कार्य पनि त्यति बेलादेखि नै हुँदै आएको थियो। यसबारेमा विधिवत रूपमा 2030 सालदेखि चर्चा हुन थालेको बुझिन्छ। नेपाल सरकारले विश्व ब्याङ्कको सहयोगमा 2031 सालमा काठमाडौँ उपत्यकाको खानेपानी समस्याको समाधानका दीर्घकालीन उपायहरू निकाल्न एउटा गुरु योजना बनाएको थियो, तर त्यसले पूर्णता पाएन। त्यसपछि पनि पानीका सम्भाव्य र दीर्घकालीन स्रोतहरूको पहिचानका लागि अनुसन्धानहरू भइरहे। सन् 1988 बिन्नी एन्ड पार्टनर्स नामक बेलायती संस्थाले गरेको अनुसन्धानमा मेलम्ची नदीको पानी उपत्यकाका लागि उपयुक्त हुने देखियो। सन् 1992 स्मेक कन्सल्टेन्ट अस्ट्रेलियाद्वारा काठमाडौँका लागि मेलम्ची डाइभर्सन स्किम र उपत्यकाभित्रका स्रोत समेत गरी विकल्पहरू खोजियो, तर पनि उत्कृष्ट स्रोत मेलम्ची नै हो भन्ने ठहर भयो। यता मेलम्चीले नै उपत्यकाको तिर्खा मेट्न सक्छ भन्ने अठोटका साथ अघि बढेको नेपाल सरकारले विक्रम सम्बत 2055-56 तात्कालीन आवास तथा भौतिक योजना मन्त्रालयको मातहतमा रहने गरी मेलम्ची खानेपानी विकास समिति गठन गर्यो। यसका साथै सन् 2001 मेलम्ची परियोजनाका लागि नेपाल सरकार र एसियाली विकास ब्याङ्क बीच 120 मिलियन अमेरिकी डलर बराबरको ऋण सम्झौता भयो र मेलम्ची खानेपानी परियोजनालाई सन् 2007 पूर्णता दिने अठोटसहित कार्य अगाडि बढ्यो। पहिलो चरणमा सिन्धुपाल्चोक जिल्लाको अम्बाथानमा मेलम्ची नदीमाथि बाँध बनाउने र त्यहाँ रोकिएको पानी 25.915 किलोमिटर सुरुङ भएर सुन्दरीजलमा झार्ने तयारी गरियो। सुन्दरीजलमा दैनिक 17 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र निर्माण गर्ने र प्रशोधित पानी उपभोक्ताका घरसम्म पुर्याउने। दोस्रो चरणमा याङ्री तथा लार्के नदीबाट थप 17 करोड लिटरका दरले 34 करोड लिटर पानी थपेर दैनिक 51 करोड लिटर पानी सुन्दरीजलमा पथान्तर गर्ने योजना पनि कायम भयो। सतहमै काम गर्नुपर्दाखेरि जनताका जग्गाहरू अधिग्रहण गर्नुपर्ने, जनताहरूलाई क्षतिपूर्ति दिनुपर्ने र त्यो बेलाको राजनीति र सामाजिक वातावरण हेर्ने हो भनेदेखि हामी भर्खरै द्वन्द्वको समाप्ति भएको थियो, वृहत शान्ति सम्झौता भएको एक आध वर्ष मात्रै भएको थियो। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ द्वन्द्व व्यवस्थापनको प्रारम्भिक चरणमा मात्रै मुलुक थियो। त्यो कारणले गर्दाखेरि त्यो बेलाको सामाजिक र राजनीतिक वातावरण नै अलिकति आयोजना निर्माणको लागि चाहिँ असहज किसिमको वातावरण थियो। अधुरो रहेको मेलम्ची परियोजना सम्पन्न गर्ने उद्देश्यमा सन् 2008 नेपाल सरकार र एडिबी बीच पुनः सम्झौता भयो। नेपाल सरकारले मेलम्ची परियोजनाको रोकिएको काम सन् 2013 सम्पन्न गर्नका लागि लेमेयर इन्टरनेसनल, टोटल म्यानेजमेन्ट सर्भिसेस र बुटवल पावर कम्पनीसँग 26 अप्रिल 2009 परामर्श सेवाका लागि सम्झौता करार गर्यो। यसै गरी हेडवर्क्स तथा सुरुङ निर्माणका लागि चिनिया कम्पनी सिआरसिसीसँग सन् 2009 ठेक्का सम्झौता कायम भई काम अगाडि बढ्यो। सिआरसिसी र नेपाल सरकारबीच सन् 2013 सुरुङ निर्माण गरिसक्ने भनेर तोकिएको थियो, तर सिआरसिसीले जिम्मा लिएको कार्य सम्झौता बमोजिम गतिवान देखिएन र 2012 उक्त चिनिया कम्पनीसँग नेपाल सरकारले ठेक्का रद्द गर्यो। यो सुरुङ खन्ने काम भएको चाहिँ त सन् 2009 मात्रै हो, जुन चाइनिज कन्ट्र्याक्टरसँग चाहिँ पहिले सम्झौता भएको थियो र 2012-13 उहाँहरूले सक्नुपर्ने, चाइनिज कन्ट्र्याक्टर सिआरसिसीले चाहिँ सक्नुपर्नेमा सन् 2012 करिब 6.5 किलोमिटर जति मात्रै सुरुङ निर्माण गर्ने काम भएको थियो र अब 4 वर्षमा सक्नुपर्ने र 3 वर्षमा जम्मा 6.5 किलोमिटर मात्र भएकोले चाहिँ उहाँहरूको कार्यक्षमता राम्रो भएन र नेपाल सरकारले मेलम्ची खानेपानी विकास समितिले त्यो चाहिँ ठेक्का तोड्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो।
चिनिया कम्पनी सीआरसीसीले सन् 2012सम्म 1380 मिटर अडिट सुरुङ र 29 मिटर अम्बाथान फ्लसिङ सुरुङ र 29 मिटर हेडवर्क्स एक्सेस सुरुङ र 4980 मिटर मुख्य सुरुङ गरी जम्मा 6444 मिटर सुरुङ G12F निर्माण गरेको थियो। सीआरसीसीसँग सम्झौता भङ्ग गरेपछि परियोजना सम्पन्न गर्न सक्ने क्षमतावान कम्पनी खोजीको क्रममा इटालीको सिएमसी नामक कम्पनीले जिम्मेवारी पायो। इटालियन ठेकेदार कम्पनीसँग 1 अक्टोबर 2013 भएको सम्झौता बमोजिम ठेकेदार कम्पनीले सम्झौता अवधिदेखि 1095 दिनभित्र सुरुङ निर्माणको काम सम्पन्न गरिसक्नुपर्ने रहेको थियो र अहिले निर्माणमा ठेकेदार कम्पनी सक्रिय देखिन्छ। निकै चुनौतीपूर्ण भौगोलिक अवस्था रहेको परियोजना क्षेत्रबीच तोकिएको समयमा काम सम्पन्न गर्न ठेकेदार कम्पनीले 3 सिफ्टमा 100 कर्मचारी खटाएको छ। परामर्श कम्पनी र मेलम्ची खानेपानी परियोजना अन्तर्गत कार्यरत नेपाल सरकारका कर्मचारीहरू ठेकेदारको काममा गति थप्न आफै पनि सक्रियता देखाइरहेका छन्। अहिले हामी हेडवर्क्स एरियामा छौँ। हेडवर्क्समा यहाँ माथि ड्याम बन्छ, ड्यामपछि इन्टेक स्ट्रक्चर बन्छ जुन ठाउँमा वर्किङ भएको ठाउँमा छ। त्यसपछि यता चाहिँ डिसेन्डिङ बेसिन बन्छ, त्यहाँ चाहिँ स्यान्ड र सिल सबै ठिगारेर पानी चाहिँ टनेलबाट पानीभित्र पठाइन्छ। डी आकारमा रहेको यो टनेलको क्रस सेक्सन क्षेत्र 12.7 वर्ग मिटर रहेको छ। पानी बग्ने सतह 3.99 मिटर र चौडाइ 3.5 मिटर रहेको छ। 1200 देखि 70 मिटर सरदर उचाइमा विस्तारित यो पहाडभित्र टनेल खन्नु निकै चुनौतीपूर्ण छ। मेलम्ची परियोजनाले कुल 27 किलोमिटर सुरुङ खन्नुपर्ने रहेको छ, जसमध्ये पानीको बहाव रहने मुख्य सुरुङ 25.915 किलोमिटर हुनेछ। ड्रिल एन्ड ब्लास्ट विधि अर्थात् पहिला चट्टानमा बुमर मेसिनले प्वाल बनाउने र त्यसमा डाइनामाइट हालेर पड्काउने पद्धति अनुसार काम हुँदै आएको छ, तर कहिलेकाहीँ कोमल चट्टानहरूले सुरुङ खन्ने कार्यमा अवरोध ल्याउने गरेको छ। 3 सिफ्ट बनाएर खटिएका निर्माण कम्पनीका कर्मचारीहरूले एक ठाउँबाट दैनिक 5 मिटरका दरले सुरुङ खन्दै आएका छन् र दैनिक 20 मिटर पुर्याउने गरेका छन्। म्याक्सिमम 3 चोटि भइरहेछ, तर नर्मल्ली 2 ब्लास्ट चाहिँ गइरहेछ 24 घन्टाभित्र। त्यो भने 5 मिटरदेखि 6 मिटरसम्मको हुन आउँछ। अनि काम चाहिँ के छ यो 24 घन्टा सिफ्टमा? 24 आवर्स काम हुन्छ, डे सिफ्ट र नाइट सिफ्ट हुन्छ। भनेको एउटा टिममा कति मान्छे चाहिन्छ? एउटा टिममा तपाईँको चाहिँ टनलभित्र मात्र काम गर्ने 20-25 जनाको स्टाफ हुन्छ र त्यस्तै सपोर्टिङ स्टाफहरू बाहिर पनि हुन्छ, त्यसमा पनि 20-25 जना हुन्छ। यही गतिमा अग्रसर हुँदै आएको मेलम्ची परियोजना सुन्दरी जल पुग्न धेरै कुर्नुपर्ने छैन। यता सुन्दरी जलमा पनि निर्माण कार्य गतिमै छ। अम्बाथानबाट हिँडेको पानी सुरुङबाट बग्दै सुन्दरी जल पुग्छ र पाइपको माध्यमबाट यो घरभित्र रहेको टर्बाइनसम्म पुर्याई 200 वाट बिजुली निकाल्ने योजना समेत रहेको छ। तत्पश्चात टर्बाइन हुँदै गएको पानी पुग्छ फिल्टर प्लान्टमा। बिस्तारै ट्रिटमेन्ट हुन्छ र यसको फोर पानीहरू त्यसको मसिना कणहरू त्यसको सेटल हुन्छ तल। यसको यसको काम भनेको त सेटल बिस्तारै यसको यसको बेसिक ट्रिटमेन्ट भनौँ यसमा हुन्छ। त्यहाँबाट पानी गइसकेपछि त्यहाँ त्यो च्यानल ट्रफ छ, ट्रफबाट पानी फेरि उता बग्दै आएर फिल्ट्रेसन युनिट हुन्छ, हाम्रो बिल्डिङ छ त्यसमा फिल्ट्रेसन च्याम्बरमा आउँछ, यहाँ तल तल छ यसको। सुरुमा पानी थेग्र्याउने पानीमा बगेर आएका फोहोरहरू स्वचालित प्रणालीबाट बाहिरिन्छ र पानीलाई पूर्ण निर्मलीकरणका लागि थप उपाय गर्दै अन्त्यमा पाइप भएर उपत्यका पुर्याउनका लागि छाडिन्छ र उपत्यकाका विभिन्न स्थानहरूमा रहेका रिजर्भायर हुँदै उपभोक्ताको घरसम्म पुग्दछ मेलम्चीको पानी।
दर्शकवृन्द यहाँहरुले भर्खरै हेर्नुभयो सब्जेक्ट अफ द विक सेगमेन्ट र अबको प्रस्तुति रहेको छ खानेपानी तथा सरसफाई क्षेत्रसँग सम्बन्धित एक रोचक जानकारी। यो सुरक्षा निकायमा यो रमेश खरेल हुन सक्छ हिरो हुन सक्छ भने मलाई लाग्छ जो पुलिसमा जान्छ जो इन्सपेक्टरमा जान्छ त्यो सेकेन्ड डिभिजनको विद्यार्थी जान्छ, तपाईँको मन्त्रालयमा जो इन्जिनियर बन्छ नि त्यो सब फर्स्ट डिभिजनको विद्यार्थी बन्छ। बिना फर्स्ट डिभिजनको विद्यार्थी बिना ट्यालेन्ट इन्जिनियर बन्नै सक्दैन। त्यसैले तपाईँहरू पनि रमेश खरेल हुनु न। दर्शकवृन्द कार्यक्रम खानेपानी तथा सरसफाई यहाँहरूलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, अर्को हप्ता नयाँ नयाँ अनि रोचक सामग्रीका साथ भेटिनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। सरसफाई सरसफाई आवश्यकता सबैलाई बाँचुन्जेल मानव हामीलाई राखाने धरतीलाई प्रयोग गरौँ सबैले चर्पीलाई पूरा सरसफाई।